आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। तपाईँ को हुनुहुन्छ परमेश्वरलाई बताउन दिनुहोस्। जयमसी, आज बुधबार नोभेम्बर 13 कार्तिक 27 गते। आजको वचनको खण्ड रहेको छ पहिलो इतिहास 4 अध्यायको 9 पद, जहाँ यसरी लेखिएको छ, तिनकी आमाले तिनलाई याभेस नाउँ राखेकी थिइन्। याभेस नामको अर्थ पीडा र दुःख भन्ने हुन्छ। कुनै कोठामा बस्दै गर्दा कसैले यसो भनेको सुन्नु परेको तपाईँ कल्पना गर्न सक्नुहुन्छ? दुःख आयो है, अथवा कसैले तपाईँलाई पीडा भनेर वर्णन गरेको सुन्नु परेको। अझ बढी त याभेसकी आमाले उनलाई उनी जन्मेको दिन त्यो नाम दिएकी थिइन्, किनभने तिनले उनलाई वेदनामा जन्माइन्। तर याभेसले त्यो पहिचान ग्रहण गर्न वा त्यस नामले आफूलाई परिभाषित गर्न इन्कार गरे। आफ्नो विगतलाई फर्केर हेर्नु र आफ्ना आलोचकहरूको कुरा सुन्नुको सट्टा उनी परमेश्वरतर्फ फर्किए र यस्तो प्रार्थना गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। कुनै बोतलको बाहिर टाँसिएको विवरण चिन्हले त्यसभित्र के छ भन्ने कुरा तपाईँलाई बताउँछ, र जब तपाईँले अरूलाई तपाईँको परिचय दिन अनुमति दिनुहुन्छ, उनीहरूले तपाईँको संसारलाई निश्चय नै सानो बनाइदिन्छन्। र तपाईँले तिनीहरूले तोकिदिएको पहिचान स्वीकार गर्नुभयो भने तपाईँले आफूलाई त्यही हो र तपाईँ त्योभन्दा बढी पढ्न सक्नुहुने छैन भन्ने विश्वास गर्न थाल्नुहुन्छ। होइन, परमेश्वरले मात्रै तपाईँलाई को हुनुहुन्छ भन्ने कुरा बताउन सक्नुहुन्छ। त्यसकारण याभेसले जे गरे त्यसै गर्नुहोस्। सिधै स्रोतमा अर्थात् परमेश्वर कहाँ जानुहोस्। उहाँले तपाईँलाई सृष्टि गर्नुभयो, उहाँले तपाईँलाई छुटकारा दिनुभयो, उहाँले तपाईँलाई बोलाउनुहुन्छ, उहाँले तपाईँलाई सुसज्जित पार्नुहुन्छ, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ, उहाँले तपाईँलाई इनाम दिनुहुन्छ। यसकारण जब मानिसहरूले तपाईँमाथि कुनै पहिचान लादेर तपाईँलाई सीमित गर्ने कोसिस गर्छन्, परमेश्वर अघि सर्नुहुन्छ र भन्नुहुन्छ, न डराउ, किनकि मैले तिमीलाई मोल तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाउँ काढेर बोलाएको छु, तिमी मेरे हौ। यो तपाईँले यसायाको पुस्तक 43 अध्यायको 1 पदमा पढ्न सक्नुहुनेछ। सत्यता यो हो कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई ग्रहण गर्नुहुन्छ, र उहाँको अनुमोदनले अरू सबैको अस्वीकृतिमाथि विजय पाउँछ। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको। जय मसीह। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851 81 174, 9843 93 91 56। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीहा।